मान्य सदस्य हितबहादुर तामाङ। सामान्य सभामुख महोदय, सुशासन प्रबन्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐन संशोधन गर्नुपर्नेको विधेयकमाथि हामी छलफल गर्दैछौँ। यो विधेयक चाहिँ कस्तो भयो भने कसलाई के को धन्दा, घर ज्वाइँलाई खानाको धन्दा भने जस्तो कसरी ल्याऊँ र कसरी पास गरौँ भन्ने धन्दामा चाहिँ यो आएको हुँदाखेरि यसले जुन रूपले चाहिँ यसको अन्तर्क्रिया पुरा गर्न पाउनु पर्ने हो त्यो नपाएकोमै यो विधेयक सन्तोषजनक हुने स्थिति छैन। अब यो सुशासनको मागको लागि 1100 जना मान्छे माइती घर मण्डलामा जुलुस धर्ना गरेर बसिरहेका छन्। यस्तो अवस्थामा अब कुशासन गए नै सुशासन आउने हो। अहिलेको शासन प्रणालीले जुन यो विधेयक आछ, यो यति राम्रो विधेयक, यति आवश्यक विधेयक, यति जनताको चाहिँ निमित्त चाहिँ एउटा राहत हुने विधेयक छ। यस्तो विधेयकलाई व्यापक छलफल लान पाएदेखि कति जाति हुन्थ्यो। र यो कस्तो भयो भने अहिले चाहिँ खास गरेर कुशासनको शिकार भएको र सुशासनको आवश्यक भएको उत्पीडित समुदाय नै हो, दलित समुदाय नै हो। अहिले एउटा कुरा भन्नुपर्दाखेरि दलित अधिकार वर्ष पुस्तक 79 अनुसार दलित समुदायमाथि जातीय आधारमा भएका करिब 200 भन्दा बढी घटनाहरूमध्ये जातीय विभेद तथा छुवाछुत सम्बन्धी घटना मात्रै 65 वटा छन्। 38 जना प्रहरी 38 हत्या सम्बन्धी 38, प्रहरीमा मृत्यु 2, यसरी नै शङ्कास्पद मृत्यु, बेपत्ता, जबरजस्ती करनी 25, जबरजस्ती व्यवहार सम्बन्धी, अन्तर्जातीय प्रेम विवाह सम्बन्धी 29, कुटपिट सम्बन्धी 46 आत्महत्या र दुधसान सम्बन्धी। यसरी कुशासनको शिकार भएको समुदायलाई सुशासनको आवश्यक थियो र यो आवश्यक हो र यस विषयमा चाहिँ व्यापक छलफल गरेर कमसेकम विषयगत समितिमा जाने मौका पाए पनि हुन्थ्यो नि। यही विषयगत समिति, यही छलफल समिति भयो। यसरी पास गर्दाखेरि हुने के भयो त भन्दाखेरि रातभरि करायो, दक्षिणै हरायो। हुने त यही हो आखिरी। अब चाहिँ एउटा जोगीले फ्री लाएर चाहिँ आशीर्वाद दिएर रातभरि कराउँछ, अनि बिहान किसान ढोका लाएर बेसी जान्छ, अनि ढोका केही पनि छैन। त्यस्तो हुनेवाला छ। त्यसकारण यसलाई गम्भीरसँग लियोस्। धन्यवाद। माननीय सदस्य हितबहादुर